Nico, alle दिनभरिमा एक ग्लास पानी पनि खाएन भने कस्तो साइको भइरहने हो त्योहरू मेरो फेसमा पिम्पल आइरहेछ क्या. हेलो एभ्रीवन, दिस इज उमिदा युन्जन. आई होप यु गाइज आर डुइङ वेल. सो यहाँनिर चाहिँ प्लेन उडेर मेरो भोइस सुनेन होला होइन. सो एभ्रीबडी, आइ एम गोइङ टु माई स्टुडियो राइट नाउ. कैसा लगा आप लोगों को ये देखो. ये जो इयररिंग हो गया मैं यहाँ लाइ देखो क्या. सो एवरी वन जाड़ो धीरे बढ़ी सको. सो अब स्टूडियो में नहीं अलग क्लाइन अलग कम ही होना ते भर मैं ब्लग अब अलग डिफ्रेंट टाइप को होता. सो कीप ऑन वाचिंग गाइज. एवरी बड़ी हमें स्टूडियो में आईपुगें अस पच्चीस मेरे है के भाला थे. हाई वन. हेलो हेलो के अनि के भन्न लाग्थे भने चाहिँ नि मेरो अस्तिको त्यो सकाएकै छैन क्या. मैले है के भन्छ वाङवटको त्यो बनाइरहेको छु नि, मैले सकाएकै छैन. आज चाहिँ कम्प्लिट गर्छु अनि प्लस म अब नेक्स्ट डे नेक्स्ट टाइम चाहिँ म जीवनको पोर्ट्रेटको गर्छु भनेको थिएँ है. अनि अब हेरौँ के हुन्छ. यसको थोडा फोटोमा राम्रो आयो भने बनाउनु नत्र बनाउँदैन. सो त्यही हो. अनि क्लाइन्ट पनि आउने भन्नुभएको छ. अब के हुन्छ हेर्दै जाउँ होइन, हेर्दै गरौँ, हेर्दै गर्नु होला तपाईँहरू पनि. ओके ओके ओके. लुक एट दिस गाइस, म फेरि स्टार्ट गर्नेवालामा छु. सो के पनि वाचिङ आज म कम्प्लिट गर्न चाहन्छु किनभने मैले यो धेरै भएपछि कम्प्लिटै नगरेको है. डिटेलिङहरू धेरै छ, हेर्नु न यहाँ यस्तो डिटेलिङ छ है, ओभर डिटेलिङ छ क्या. अनि कम्प्लिट भएन, अझै डिटेलिङ धेरै बाँकी छ. त्यही हो, जति सक्छु त्यति गर्छु. अन्त आज चाहिँ कम्प्लिट गर्छु म त्यही हो देखाउँछु ल. हाम्रो चाहिँ भर्खरै कल आएको थियो क्लाइन्टको, अनि क्लाइन्टहरू चाहिँ आउँदै हुनुहुन्छ अरे होइन ट्याटुको लागि. सो म अब चाहिँ यो कम्प्लिटै गर्न नपर्ने भयो यहाँ. अघिदेखि म भनेको छु है, म यो अस्तिदेखि म कम्प्लिट गर्छु भन्छु, जहिले जुर्दैन क्या. घरि म कहाँ जानुपर्ने हुन्छ होइन, घरि के गर्नुपर्ने हुन्छ. यो पाल त मेरो त खत्तमै भयो नि. अब म क्लाइन्टको चाहिँ ट्याटु गर्छु, तपाईँहरूलाई देखाउँछु ल, हेर्नु ल कस्तो खालको ट्याटु आउँछ. हस् हस् ओके ओके. मेरो चाहिँ आज त्यही हो, म त्यहाँ वाङवटको गरिरहेको थिएँ होइन, अनि त्यसपछि क्लाइन्ट आउनुभयो अनि क्लाइन्टको ट्याटु हानी होइन, अनि त्यही हो.
क्लाइन्ट गुड नाइट भने अनि भोमलाई अब म खाजा मगाएर खान्छु. सो किप अन वाचिङ सकिया छैन ब्लग. एभ्रीवान मेरो वाङ ओर झीको चाहिँ यति मात्र भएको छ. अब भ्याइँदैन, म बाहिर जानुपर्ने काम पनि छ. सो अब यति यति हो. अब यहाँ पुरा सफा सुखर गर्नु पऱ्यो. यहाँ जीवन हाम्रो जीवन बाहिर जानु लाग्छ, कहाँ घुम्न जानु लाग्छ, घुम्न त होइन जोस् बाहिर जानु लाग्छ. अनि त्यही भएर अब सेम म होइन यहाँ सफा गर्छु अनि खाजा साजा खाएर जान्छु है त. सो त्यही हो त्यही हो त्यही हो. आइसक्यो होइन. मैले एकछिन भर्खरै एउटा कुरा याद आइदिएर है, मैले दिनभरिमा एक ग्लास पानी पनि खाएन भने कस्तो साइको भइरहने हो. त्यही भएर मेरो फेसमा पिम्पल आइरहेछ क्या. म त अस्तिदेखि नै किन मेरो फेसमा पिम्पल आयो ऊ गरेको त मैले पानी खाँदिनँ रहेछ क्या. त्यही भएर पानी खानुपर्छ है. यस्तो जाडो हुन्छ नि त अनि खानेको त्यो नि हुँदैन क्या, वास्तै हुन्न क्या. वाक्क लाग्छ खाजा खान्छु है. अब चाहिँ खाजामा चाहिँ मैले मोमो अनि त्यसपछि त्यो मगाएको छु ससेज. तपाईँहरूलाई चाहिँ मेरो आजको ब्लग कस्तो लाग्यो प्लिज कमेन्ट बिलो. अनि तपाईँहरूको लागि कस्तो टाइपको ब्लग बनाऊँ भनेर नै कमेन्ट गर्न सक्नुहुन्छ. कसैले नि कमेन्ट गर्नु भएन होइन, त्यही भएर चाहिँ म रिसाइरहेको छु. सो थ्याङ्क यू सो मच फर वाचिङ टिल द एन्ड. बाई बाई, लभ यु अल. कमेन्टमा लभ यु टु भनेर जाऊ.